घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनु होला। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिले सम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनु होला। दर्शकबिन आज हामी तपाईहरुमा छन् निकै दुखद खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिम सम्म हेरी हामीले साथ दिनु होला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नु होला। केही दिनदेखिको भारी वर्षाका कारण देशका विभिन्न क्षेत्रहरूमा क्षतिग्रस्त भएको छ। दर्जनौँ घर बगाएको छ भने सयौँ घर डुबानमा परेका छन्। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। सबैभन्दा पहिले पछिल्लो राजनीतिक घटनाक्रमबारे जानकारी गराउन चाहे। नेकपा एमालेका नेता माधव कुमार नेपालसम्म निकट युवा सङ्घ बागमती प्रदेश कमिटीले पार्टीका एक व्यक्ति एक पद कार्यान्वयन हुनुपर्ने माग गरेको छ। मङ्गलबार एक विज्ञप्ति जारी गर्दै युवा सङ्घ बागमती प्रदेश कमिटीले पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई एक पद छाड्न आग्रह गरेको छ। विज्ञप्तिमा भनिएको छ, एक व्यक्ति एक पदलाई कायम गर्ने गरी अध्यक्ष तथा प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीलाई अध्यक्ष वा प्रधानमन्त्री कुनै एक पदबाट राजीनामा दिएर पार्टी एकताको पक्षमा उभिन र आम कार्यकर्तामा पार्टी एकताको सन्देश प्रवाह गर्नको लागि जोडदार माग गर्दछौँ। विज्ञप्तिमा अदालतको फैसला अनुसार जेठ 2075 दुई गतेको पार्टी कमिटीलाई क्रियाशील बनाउन माग समेत गरिएको छ। तर यता भने नेकपा माओवादी केन्द्रसँग पार्टी एकता गर्नुभन्दा अघिकै एमालेको साङ्गठनिक संरचना अनुसार नै पार्टीको स्थायी कमिटी बैठक बोलाउनको लागि प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली तयार भएका छन्। तर त्यसअघि उनले वरिष्ठ नेता माधव कुमार नेपाल पक्षधर नेताहरूसँग परामर्श गर्ने भएका छन्। पछिल्लो समय पार्टी एकताको लागि ओलीले आफू 2075 जेठ 2 अवस्थामा फर्किन तयार रहेको सन्देश नेताहरू समक्ष पुर्याइसकेका छन्। तर त्यसको लागि उनले नेपाल पक्षधर सांसदहरूले अदालतमा दिएको रिटको हस्ताक्षर फिर्ता लिनुपर्ने अडान लिएका छन्। नेपाल पक्षले भने ओलीको उक्त शर्तलाई कुनै पनि हालतमा नमान्ने बताइसकेको छ। नेपाल पक्षधर दोस्रो पुस्ताका नेताहरू भने ओलीले गरेको पार्टी एकताको आह्वान सकारात्मक भएको भन्दै शीर्ष नेताहरूले तत्काल गम्भीर वार्ता गर्नुपर्ने अडान राखेका छन्। ओली र नेपाल दुवै पक्षका दोस्रो तहका नेताहरू पछिल्लो समय गम्भीर वार्तामा जुटेका छन्। ओलीपछिबाट नेताहरू विष्णु पौडेल, सुभाष चन्द्र नेमाङ, विष्णु रिमाल, प्रदीप कुमार गेवाली लगायत वार्तामा छन् भने नेपाल पछिबाट योगेश भट्टराई, घनश्याम भूषाल, सुरेन्द्र पाण्डे र गोकर्ण विष्ट सहभागी भएका छन्। सार्वजनिक रूपमै नेपाल पछिदर नेताहरूले ओलीको प्रस्ताव सकारात्मक भन्दै माधव नेपालको साथ छोड्ने सङ्केत गरिसकेका छन्। तर उनीहरूले भने आफूहरूले ओलीसँग आत्मसमर्पण नगरेको बरु एकताको लागि इमान्दार प्रयास गरेको स्पष्ट पार्दै आएका छन्। दर्शकबिन अब लागौँ बाढी पहिरो खबरतर्फ। हामी तपाईँहरूलाई कर्मशः जानकारी गराउँदै जानेछौँ। सबैभन्दा पहिले लगातारको वर्षाका कारण नारायणी नदीमा आएको बाढीले चेतावनी तह नागेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार नारायणीले चितनको देवघाट र रूपन्देहीको बडीगाडमा चेतावनी तह नागेको हो। देवघाटमा नारायणीको बाढीको सतह 7.3 मिटरलाई चेतावनी तह मानिन्छ। पछिल्लो पटक गरिएको मापन अनुसार बाढीको सतह 7.51 मिटर नागेको छ। पानीको सतह बढ्दो रहेको विभागको बाढी पूर्वानुमान प्रभावले जनाएको छ। त्यसैगरी बडीगाडमा नारायणीको चेतावनी तह 3.5 मिटर रहेकोमा अहिले बाढीको सतहले 3.56 मिटर नागिसकेको छ। चितनमा पछिल्लो एक घन्टाभन्दा बढी समयदेखि चेतावनी तहको रूपमा वर्षा भइरहेको छ। जिल्लाको विभिन्न स्थानमा भीषण वर्षा भइरहेकाले विपदबाट जोगिन विशेष सतर्कता अपनाउन जिल्ला प्रशासन कार्यालय चितवनले आग्रह गरेको छ। जोखिममुक्त स्थानमा बसोबास गर्ने नागरिकहरूले आफूसँग भएका खानेकुरा, औषधि र महत्त्वपूर्ण कागजात जस्ता अत्यावश्यक सामग्री स्थानान्तरण गर्न मिल्ने गरी तयारी अवस्थामा राख्न प्रशासनले आग्रह गरेको छ। दर्शकबिन त्यसै गरी उता भने वर्षासँगै आएको पहिरोका कारण बाग्लुङको काठेखोला गाउँपालिकामा 5 घर विस्थापित भएका छन्। काठेखोला गाउँपालिका 7 जिरेदीमा घरमाथि र घरमुनिबाट पहिरो गएपछि ती परिवार विस्थापित भएको जिल्ला प्रहरी कार्यालय बाग्लुङले जनाएको छ। सदरमुकाम बाग्लुङ बजार हुँदै रेस जोड्ने सडकको जिरेदी भन्ने स्थानमा सडक भाँसिँदा घरमाथि पहिरो आएको हो। जिरेदीका चित्रबहादुर कार्कीको घरमाथिबाट पहिरो आएको वडाध्यक्ष प्रेम जीशीले बताएका छन्। सोइठाउके बलबहादुर जीशी र कृष्ण जीशी लगायतका घर पहिरोको उच्च जोखिममा छन्। सबै परिवारका सदस्यहरू अन्यत्र सार्न थालिएको छ।
त्यसैगरी यता भने अविरल वर्षाका कारण विश्वकै ठूलो शालिग्राम शिला र शिला क्षेत्रमा रहेको बजार पुरै डुबानमा परेको छ। पर्वत स्याङ्जा र गुल्बीको सीमानामा पर्ने पर्वतको बिहादी गाउँपालिका 6 सेतीबेडीमा रहेको विश्वकै ठूलो शालिग्राम शिला र स्याङ्जा तर्फको बजार डुबानमा परेको हो। काली गण्डकीमा पानीको सतह 28 वर्ष यताकै उच्च बिन्दुमा पुगेपछि शिला र बजार पूर्ण रूपमा डुबानमा परेको स्थानीयवासी तिलक प्राजुले जानकारी दिएका छन्। उनका अनुसार आज बिहान 4 बजेदेखि बजार क्षेत्र डुबानमा पर्न थालेपछि 10 घर विस्थापित भएका छन्। ती 10 घरमा रहेका सामान र मानिसहरूलाई सुरक्षित स्थानमा सारिएको उनले जानकारी दिएका छन्। दर्शमिन त्यसैगरी उता भने लगातारको वर्षाका कारण आएको बाढीले विस्थापित भएका मनाङका 300 जनालाई सुरक्षित ठाउँमा सारिएको छ। डुबानमा परेकाहरूलाई मंगलबार स्थानीय जनप्रतिनिधि र सुरक्षाकर्मीको टोलीले स्थानान्तरण गरेको प्रमुख जिल्ला अधिकारी सिडियो विष्णु लामिछानेले जानकारी दिएका छन्। सिडियो लामिछानेले भने तालगाउँ चामे बजारका स्थानीय बासीसँगै जोखिममा रहेका अन्यलाई पनि सुरक्षित ठाउँमा सार्न स्थानीय जनप्रतिनिधि र सुरक्षाकर्मीको टोली खटिएको छ। लामिछानेका अनुसार नासो गाउँपालिका एक ताल गाउँका 50 घर र जिल्ला सदरमुकाम चामेका 5 घर डुमानमा परेका छन्। अहिलेसम्म प्राप्त जानकारी अनुसार चामेकै 3 घर बगाएको छ भने 16 घर उच्च जोखिममा रहेको उनले बताएका छन्। सिडियो लामिछानेका अनुसार बाढीले तिमाङ खोलाको बेली ब्रिज, मनाङको नयाँ बजारमा रहेको घट्टे खोलाको काठे पुल बगाएको छ भने पक्की पुलमा आंशिक नोक्सानी पुर्याएको छ। यस्तै जिल्लाको हुला कार्यालय र तिमाङ खोलामै रहेको 32 किलोवाटको स्क्यु खोला लघु जलविद्युत गृह बगाएको उनले जनाएका छन्। लघु विद्युत बगाएपछि त्यहाँ बत्तीको आपूर्ति पूर्ण रूपमा ठप्प भएको छ। दर्शमिन त्यसैगरी वर्षाले घर भत्किँदा इस्मा गाउँपालिका 5 मैदानमा 1 घाइते भएका छन्। 2 दिनदेखिको अविरल वर्षाले राजेश परिवारको निर्माणधीन घर भत्किएपछि उनकी श्रीमती 29 वर्षीय जानुका परिवार घाइते भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक पुरुषोत्तम पाण्डेले जानकारी दिएका छन्। घरभित्र पुरेकी परिवारको स्थानीय स्वास्थ्य संस्थामा उपचार भइरहेको छ। त्यस्तै इस्मा एक उजुङकी छत्रबहादुर पछाईको घर माथिबाट झरेको ढुङ्गाले भत्किएको छ, तर मानवीय क्षति भने भएको छैन। अत्यावधिक वर्षा भइरहेकाले जिल्लाका अधिकांश सडक अवरुद्ध भएका छन्। दर्शमिन त्यसैगरी यता भने अविराल वर्षाका कारण बुटोलको तिनाउ नदीले खतराको तह पार गरिसकेको छ। नदीले खतराको तह पार गरेको भन्दै बुटोल उपमहानगरपालिकाले नदी तटीय क्षेत्रका बासिन्दालाई सतर्क रहन आग्रह गरेको छ। बुटोलको बुद्धनगर, हात्तीसुड, पवित्र नगर क्षेत्रका स्थानीयलाई सतर्क रहन उपमहानगरपालिकाले आग्रह गरेको छ। नगर प्रमुख शिवराज सुवेदीले नदीको निरीक्षण गर्दै नदीमा पानीको बहाव बढेकाले सुरक्षित रहेका नदी किनारका स्थानीय वासीलाई सुरक्षित स्थानमा जान आग्रह गरेका छन्। उनले केही आपतकालीन सहायता आवश्यक परेमा टोल विकास संस्था, जनप्रतिनिधि र अथवा सुरक्षा निकायमा खबर गर्न पनि आग्रह गरेका छन्। तिनाउको जलसतह खतराको अवस्थामा पुग्न लागेकाले माथहतका सबै संयन्त्र र जिल्ला स्थित सुरक्षा निकायलाई तम तयार रहन समेत प्रमुख सुविधिले आग्रह गरेका छन्। उपमहानगरपालिकाले आफ्ना संयन्त्रलाई जोखिमपूर्ण क्षेत्रमा निरीक्षण र सूचना सङ्कलनका लागि खटाएको पनि उनले जानकारी दिएका छन्।